नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 13 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझैं म भिक्षु विमलो सबैलाई मैत्री कामना व्यक्त गर्न चाहे। त आज पनि हाम्रो सूत्र देशनाको क्रममा अगण्य सूत्रको अन्तिम भाग भन्नु पर्ला 9 भाग छ र 8 भागसम्म हामीले विभिन्न देशनाहरू गर्ने क्रममा वासिष्ठ र भारद्वाज ब्राह्मण कुलबाट श्रमण हुन आउँदाखेरि जुन निन्दा गरे ब्राह्मणहरूले, गाली गलौज गरे हैन, उपहास गरे। किन त भन्दाखेरि ब्राह्मणहरू चाहिँ आफूलाई ब्रह्माको मुखबाट निस्केका र अरू चाहिँ पैतालाबाट निस्केका, त्यसैले ब्राह्मणहरू भनेका चाहिँ तपाईको शुद्ध हुन्छ, श्रेष्ठ हुन्छ। अरूहरू भनेको हीन नीच हुन्छ, उनीहरूको सामुन्ने। त्यो मानसिकता राखेर ब्राह्मण कुलबाट श्रमण हुन आएका ती वासिष्ठ र भारद्वाजलाई ब्राह्मणहरूले आफूहरू भन्दा पनि तल्लो जातको मार्गमा हिँडे आदि इत्यादि निन्दाहरू गर्ने गर्थे। त यो कुरा भगवान बुद्धलाई थाहा थियो। पक्कै पनि यी ब्राह्मण कुल हैन, उच्च कुलीन भनेर भनिएका समाजमा यसरी श्रमण हुन आउँदाखेरि पक्कै पनि गाली गलौजहरू सहेर बसेको होला। उनीहरूलाई एउटा सान्त्वना दिनको निमित्त, सत्य यथार्थता बुझाउनको निमित्त भनेर भगवान बुद्धले यो अगण्य सूत्र देशना गर्नुभएको हो भारद्वाज र वासिष्ठलाई हैन। त देशना गर्ने क्रममा वास्तवमा कोही पनि त्यो चाहे क्षेत्री होस्, चाहे त्यो ब्राह्मण होस्, चाहे वैश्य होस्, चाहे शूद्र अनि किन नहोस्, कोही पनि ब्रह्माको मुखबाट निस्केको र कोही पनि पैतालाबाट निस्केको भन्ने हुँदैन। र यी चारवटा वर्णहरू पनि वास्तवमा उनीहरूकै कर्मको आधारले उनीहरू छुट्टिएका हुन्। कसैले ब्राह्मण, कसैले क्षेत्री, कसैले वैश्य, कसैले शूद्र भनेर कोही पनि जन्मजातले भएका होइन। जन्मिसकेपछि उनीहरूले जस्ता कर्महरू गरे त्यस्ता कर्म गर्नेहरूलाई एक वर्णमा राखिएको मात्रै हो। यो ठुलो सानो भन्ने हुँदैन। त्यसैले यो चारवटा वर्णहरू कसरी उत्पन्न भए हैन, उनीहरू शुद्ध अशुद्ध हुने कर्महरू कसरी हो, जसले जस्तो कर्म गरे त्यस्तै अनुसारको उनीहरू वर्ण पाए, त्यो भनेको चाहिँ धर्मताको कारणले उनीहरूले प्राप्त भएको।
त्यसको माने के हुन्छ त भन्दाखेरि इहलोक र परलोकमा धर्म नै श्रेष्ठ छ। कुनै जात कुनै जन्मले कोही श्रेष्ठ हुने होइन, धर्मले नै श्रेष्ठ हुने हो। यसै सन्दर्भलाई भगवान बुद्धले देशना गर्ने क्रममा चारवटा वर्णहरू यो धरतीमा कसरी प्रादुर्भाव भएर आए, क्षेत्रको अधिपति जसले विभिन्न सिमानाहरूको अधिपति भएका, त्यति बेलाका अब बिस्तारै क्षेत्रहरूको अधिपति हुँदै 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 राजाहरूसम्म भए, राज गर्ने व्यक्तिहरू भए, राजासम्म भए। यस्ता व्यक्तिहरू क्षेत्रीय। ब्राह्मण जसले अकुशल पाप कर्मलाई प्रनाह गरे उनीहरूलाई ब्राह्मण भने। वैश्य भनेको मैथुन धर्म सेवन गर्दै विभिन्न नाना थरीका कामहरू काजमा जीविका यापन गर्दै बस्नेहरूलाई वैश्य भने क्षुद्राचारी रौद्राचारी क्षुद्र आचरण गर्ने मान्छेहरू जो हुन्छन् त्यति बेला तिनीहरूलाई चाहिँ शूद्र भनेर भनियो। क्षुद्राचारी भन्दै शूद्र हुन गएको हो। र त्यो बीचमा पनि तपाईको जुनसुकै वर्णमा पनि यस्ता श्रेष्ठ मानसिकताहरू राख्ने हुन्छन् जसले नराम्रा कुरालाई त्याग्नुपर्छ, राम्रा कुरालाई ग्रहण गर्नुपर्छ भनेर चारै वर्णका मान्छेहरूको बीचमा पनि श्रमण हुन आउनेहरू पनि भए। क्षेत्रीयहरूमा पनि राम्रा मन भएका नराम्रा मन भएका छन्, ब्राह्मणहरूमा पनि राम्रा मन भएका नराम्रा मन भएका छन्, वैश्यहरूमा पनि राम्रा मन भएका नराम्रा मन भएकाहरू छन् र शूद्रहरूमा पनि राम्रा मन भएका नराम्रा मन भएकाहरू छन्। के फरक पर्यो र? आखिर सबै मान्छे हो, सत्व हो, प्राणी हो हैन? त्यसैले चाहिँ मनै मुख्य भयो। त त्यही चारवटाको बीचमा पनि राम्रो मन प्रादुर्भाव गरेर श्रमण हुन आए। श्रमणहरू भनेका कस्ता हुन्छन् त भन्दाखेरि तपाईको जति पनि शरीर वचन मनबाट गरिने अकुशल कर्महरू छन्, जुन कर्म गर्दाखेरि आफूलाई पनि हानि अरूलाई पनि हानि, आफूलाई पनि दुःख अरूलाई पनि दुःख, यस्ता कर्मलाई त्याग्नको निमित्त र जुन कर्म गर्दाखेरि आफूलाई पनि सुख अरूलाई पनि सुख हुने खाले कर्म गर्नको निमित्त प्रवचित हुन आएका हुन्छन् उनीहरूलाई श्रमण भनेर भनिन्छ। उनीहरूलाई श्रमण भनेर भनिन्छ। यसरी श्रमणहरूको पनि उत्पन्न भएको छुट्टै उत्पन्न भएको त होइन नि। यो त श्रमणहरूमा त शूद्र तपाईको समाजमा भनिएका शूद्रहरू पनि छन्, वैश्यहरू पनि छन्, ब्राह्मणहरू पनि छन्, क्षेत्रीयहरू पनि छन्, सबै छन् जसले नराम्रालाई हटाएर राम्रालाई ग्रहण गर्ने प्रण गरे। ग्रहण गर्ने तपाईको मार्गमा हिँडे, त्यस्ता व्यक्तिलाई श्रमण भनियो हैन? त भगवान बुद्धले थप ती वासिष्ठ र भारद्वाजलाई चाहिँ भन्नुहुन्छ, ए वासिष्ठ, क्षेत्रीयहरूको बीचमा पनि शरीर वचन मनद्वारा अनाचार गरी यानी कि अकुशल कर्म गरी मिथ्या दृष्टि युक्त भई मिथ्या दृष्टि युक्त कर्म गरी मिथ्या दृष्टि युक्त काम गरी त्यही कामको कारणले गर्दाखेरि देह त्याग गरिसकेपछि यानी कि मृत्युपछि चाहे क्षेत्रीय होस्, चाहे त्यो ब्राह्मण होस्, चाहे वैश्य होस्, चाहे शूद्रहरू किन नहोस्, उनीहरूले आफूले गरेको शरीर वचन मनबाट अकुशल कर्महरू गरेको छ। मिथ्या दृष्टिमा परेर उनीहरूले त्यो कर्म गरेर उनीहरूले चाहिँ मृत्युवरण गरे भने
उनीहरू कहाँ जान्छ? उनीहरू अवश्य पनि अपाय दुर्गतिमा जान्छ, विनिपात नर्कमा पतन हुन्छ। विनिपात नर्कमा पतन हुन्छ। यो त क्षेत्रीहरूले गरेको कामहरूबाट त्यस्तो चाहिँ विनिपात नर्क अपाय दुर्गतिमा झर्दैन भन्ने हुँदैन। त्यो उसको कर्ममा निर्धारण हुन्छ। यदि कुनै क्षेत्रीले शरीर वचन मनबाट मिथ्या दृष्टिमा परेर अकुशल कर्म गर्छन् भने, पाप कर्म गर्छन् भने मृत्युपछि उनीहरू पक्कै अपाय दुर्गति जान्छ, विनिपात नर्कमा झर्छ। त्यसरी नै तपाईको ब्राह्मण जो छ, यो समाजमा ब्राह्मण भनिएका जति पनि छन्, ती ब्राह्मणहरूले पनि आफ्नो शरीर वचन मनबाट अकुशल कर्म गरे, मिथ्या दृष्टिमा परेर उनीहरूले त्यस्ता कार्यहरू गरे। जुन कार्यहरू अकुशलमा गनिन्छ, जुन कार्यहरू पापमा गरिन्छ, जुन कार्यहरू अधर्ममा गनिन्छ, त्यो भनेको के हो? मार्ने, चोर्ने, व्यभिचार गर्ने, झुटो कुरा बोल्ने, चुगली गर्ने, फजुल कुरा गर्ने, हैन, कडा कतु वचन भन्छ बोल्ने, लोभमा पर्ने, द्वेषमा अविद्या, हैन, लोभमा पर्ने, अब तपाईको चाहिँ द्वेषमा पर्ने, मोहमा पर्ने, यस्ता शरीर वचन मनबाट पाप अकुशल अधर्म रूपी कार्य गरेको खण्डमा यो त ब्राह्मण हो भनेर उनीहरू नरकमा नझर्ने, दुर्गतिमा नपर्ने भन्ने त हुँदैन। यो कर्महरू तपाईको ब्राह्मणहरूले गर्छन् भने ब्राह्मणहरू पनि अपाय दुर्गतिमा जान्छ, विनिपात नरकमा झर्छ। जसरी क्षत्रियहरू झर्छन् भने ब्राह्मणहरू पनि त्यो कर्मबाट झर्छ। त्यसरी नै तपाईको वैश्य र शूद्रहरूले पनि आफ्नो यो शरीर वचन मनले उनीहरूले नराम्रो कर्म गर्छ, पाप कर्म गर्छ, अधर्म गर्छन् भने उनीहरू पनि तपाईको अपाय दुर्गतिमा झर्ने हो, विनिपात नरकमा झर्ने हो। हैन, यो ठुलो जात, यो सानो जात, यो यस्तो उस्तोले फरक पर्दैन। हैन, कर्मै मुख्य हो, धर्मै मुख्य हो। यहाँनिर धर्म भनिएको तपाईहरुको धूप बत्ती बाल्ने धर्म भनिएको होइन, तपाईको कर्मै धर्म भनेको यहाँनिर। तपाईको राम्रो कर्मलाई यहाँ धर्म भनिएको हो, नराम्रो कर्मलाई पाप भनिएको हो। त यसरी जो क्षत्रिय भनिएका छन्, ब्राह्मण भनिएका छन्, वैश्य भनिएका छन्, शूद्र भनिएका छन् नि, अपाय दुर्गतिमा झर्ने कारण के भयो त? उनीहरूकै कर्मले उनीहरू झर्ने हो। नरकमा पर्ने कारण के रहेछ त? उनीहरूकै कर्मले झर्ने रहेछ। त्यसो भन्दै गर्दाखेरि तपाईको कर्म नै मूल भयो नि त। कहाँ क्षेत्रीय जात भनेर मूल हुन्छ, कहाँ ब्राह्मण भनेर मूल हुन्छ, कहाँ वैश्य भनेर, कहाँ शूद्र भनेर मूल हुन्छ। यो त जात पनि होइन, यो त उसको कर्मबाट छुट्टिएको मात्रै हो, त्यो जात पनि होइन। अब यहाँ हामी जातीय रूपमा चाहिँ द्वन्द्व गरिरहेका हुन्छौँ। यसले छोएको हामीले खानु पनि हुँदैन, यसले छोएको पिउनु पनि हुँदैन, यसलाई त भित्र कोठामा छिराउनु पनि हुँदैन, यसलाई टाढा राख्नुपर्छ। यस्ता यस्ता सोचहरू चाहिँ मान्छेहरूले चाहिँ यो मिथ्या दृष्टिमा परेर अज्ञानताको कारणले यस्ता दृष्टिहरू चाहिँ सृजना भएको हो वास्तवमा, हैन।
त भगवान बुद्धले फेरि भन्नुभयो, हे वासिष्ठ, त्यही क्षेत्री, त्यही ब्राह्मण, त्यही वैश्य, त्यही शूद्र भनिएकाहरूमा जोसुकैले होस्, चाहे क्षेत्री होस्, चाहे ब्राह्मण होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्, उनीहरूले आफ्नो यो शरीरबाट, वचनबाट र मनबाट कुशल कर्म गरे, राम्रो कर्म गरे, धर्म गरे भने त्यही उसकै कर्मद्वारा देह त्याग गरिसकेपछि मृत्यु पश्चात उनीहरू सुगतिगामी हुन्छ, स्वर्गलोकमा उत्पन्न हुन सक्छ। त्यो कुन चाहिँ कर्मले गर्छ? उनीहरूकै कर्मले गर्छ। शरीर, वचन, मन भन्ने एउटा हाम्रो यो तीनवटा द्वार हुन्छ। यो तीनवटा द्वारले कुशल कर्म गरे भने त, यानि कि प्राणी हिंसा नगर्ने, व्यभिचार नगर्ने, चोरी नगर्ने, वचनबाट झुटो कुरा नबोल्ने, चुगली नगर्ने, फजुल कुरा नगर्ने, कटु वचन नबोल्ने र यो मनबाट लोभ, द्वेष, मोहरूपी विषय उत्पन्न नगर्ने हो भने, यानि कि सम्यक दृष्टिमा परेर हामीले जीवन यापन गर्यौं भने त्यही कर्मको कारणले गर्दाखेरि ती क्षेत्री, ब्राह्मण, वैश्य, शूद्र जोसुकै होस्, उनीहरू मृत्युपछि उनीहरूले सुगतिगामी हुन सक्छ, स्वर्गलोकमा पुग्न सक्छ भने के फरक पर्यो र यो जात त्यो जात भनेर कर्मै ठुलो हुने रहेछ। जसले सदाचार गर्छ, शरीर वचन मनबाट सदाचार गर्छ, ऊ माथि जान्छ। जसले शरीर वचन मनबाट अनाचार गर्छ, उनीहरू तर झर्छ। त यो स्वर्ग, यो नरक पाउने भनेको कसैले हात यसो गरेर तथास्तु भनेर पाइने चिज त होइन। कसैले गलत त्याएर तपाईँको नरक पुग्ने पनि होइन। यो नरक, यो स्वर्ग भनेको त हाम्रै शरीर वचन मनबाट गरिएका कर्मबाट प्राप्त हुने रहेछ भने कर्म र धर्मै ठुलो छ यो संसारमा। तपाईँको जन्मजातले कोही ब्राह्मण कुलमा जन्मिएर, कोही तपाईँको क्षत्रिय कुलमा जन्मिँदैमा, वैश्य कुलमा जन्मिँदैमा, शूद्र कुलमा वर्णमा जन्मिँदैमा त्यो ठुलो सानो भन्ने हुँदैन। तपाईँको सुगति प्राप्त गर्ने पनि कर्मलाई नै हो, दुर्गति प्राप्त गर्ने पनि कर्मलाई हो। जसले जस्तो कर्म गर्छ त्यस्तै फल भोग्ने हो। अब ब्राह्मण कुलमा जन्मिए उनीहरू स्वर्गै जान्छ भन्ने ग्यारेन्टी भयो त? ब्राह्मण कुलमा पनि जसले कुशल कर्म गरे उनीहरू सुगति जान्छ, जसले अकुशल कर्म गर्छ उनीहरू नरकमा जान्छ। अब क्षत्रिय कुलमा जन्मिने मात्रै तपाईँको स्वर्गतिमा सुगतिमा जान्छ भन्ने छ र? छैन नि। क्षत्रिय कुलमा पनि तपाईँको अब कुशल कर्म, धर्म होइन, सदाचार गर्नेहरू चाहिँ सुगति लोकमा जान्छ, अरू त दुर्गतिमा जान्छ। अब वैश्य र शूद्र कुलमा जन्मिए तापनि उनीहरू पनि कस्ता हुन्छन् त भन्दाखेरि आफ्नै कर्मले आफ्नो गति निर्धारण गर्न सक्छ। सदाचार गरे वैश्य र शूद्रहरूले पनि उनीहरू पनि सुगति नै जान्छ। अनाचार गरे त उनीहरू पनि दुर्गतिमा जान्छ। भनेपछि के फरक पर्यो मान्छेहरूको जीवनमा? उनीहरूको कर्ममा फरक त आयो भने मात्रै फरक हुन्छ। जन्मले कोही पनि ठुलो सानो हुँदैन। र यो क्षेत्री वा ब्राह्मण, वैश्य र शूद्र भनेको पनि तपाईँको यो उनीहरूकै कर्म र धर्म अनुसार यिनीहरू छुट्टिएको मात्रै हो, तपाईँले भनिएको मात्रै हो। त्यसरी चाहिँ समाजमा चाहिँ यो फल्ना व्यक्तिहरू है भनेर, अब त्यही व्यक्तिहरूको कुलमा जन्मिन आएको मान्छेले पनि, शूद्र कुलमा जन्मिएको मान्छेले पनि त तपाईँको कुशल कर्म गर्न पाउँछ, कुशल कर्म गर्न सक्छ। कुशल कर्म गरेर उसले पनि आफ्नो जीवनलाई सुनिश्चित गर्न सक्छ। अब ब्राह्मण कुलमा जन्मियो भन्दै उसले कहिले पनि अकुशल गर्दैन भन्ने हुँदैन। उनीहरूले पनि शरीर वचन मनबाट अकुशल कर्म गर्न सक्छ। त्यही
अनुसारले के हुन्छ त भन्दाखेरि कर्म नै धर्म नै श्रेष्ठ छ हैन। अब सुगति लोकमा गए भन्यो भने सुख पाउँछ, अब दुर्गतिमा गयो भने त दुःख पाउँछ। किन त भन्दाखेरि सुगति लोक भनेको आफूले गरेको कुशल कर्मको प्रतिफल भोग्न जाने हो, दुर्गति लोक भनेको चाहिँ आफूले गरिएका अकुशल कर्मको विपाक भोग्ने हो, त्यहाँ दुःख भोग्न जाने हो। त्यहाँ भनेपछि जोसुकै होस्, तपाईको ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, शूद्र होस्, यी चारै वर्ण मात्र नभइकन पनि तपाईको श्रमण जो भनिएका हुन्छन् उनीहरूसम्म पनि समावेश गरेर भन्ने हो भने पनि उनीहरूको आफ्नो कर्मले उनीहरूले सुख पाउने हो, उनीहरूकै कर्मले गर्दाखेरि उनीहरूले दुःख पाउने हो। सुख र दुःख पनि कसको हातमा भयो? अब आफ्नै हातमा भयो, भयो कि भएन? ब्राह्मणहरूले मात्रै त्यसले सुखको कर्म गरेर उसले सुख भोग्छ भन्ने होइन, शूद्रहरूले मात्रै दुःखको कर्म गरेर दुःख भोग्छ भन्ने त होइन नि, जसले पनि गर्न सक्छ, सबै मान्छे नै हो। जसको पनि चेतना हुन्छ, चेतना अनुसार उनीहरूले कर्म गर्दै गयो भने चाहिँ त्यही अनुसारको के हुन्छ? सुख र दुःख प्राप्त गर्ने हो। अब धेरै सुखको काम गरे, धेरै कुशल कर्म गरे, धेरै सुख प्राप्त हुन्छ। थोरै सुखको कर्म गरे, थोरै सुख प्राप्त हुन्छ। धेरै अकुशल गरे, धेरै दुःख पाउँछ। थोरै अकुशल गरे, थोरै दुःख पाउँछ। र अकुशल पनि गरे, कुशल पनि गरे भने त्यही अनुसारको तपाईको मिश्रित दृष्टियुक्त भन्छ त्यसलाई हैन। अब कुशल पनि गर्छन्, अकुशल पनि गर्छन् भने तपाईको जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। अहिले तपाईँ हामीहरूको जीवनमा पनि सुख पनि आइरहेको छ, दुःख पनि आइरहेको छ। त्यसको माने के हो त? हामीले कुशल पनि गरेर आए, अकुशल पनि गरेर आए। यो अकुशलको कारणले दुःख आउँदो रहेछ, कुशलको कारणले सुख आउँदो रहेछ भन्ने जान्ने र तपाईले दुःख मन पर्दैन भने अकुशल कर्मलाई त्याग्ने, सुख मन पर्छ भने कुशल कर्मलाई गर्ने, सम्पादन गर्ने हो। यसरी हामीले आफ्नो जीवनलाई श्रेष्ठ र नीच बनाउने त हाम्रै हातमा पो छ त। यो जन्मजातले कोही श्रेष्ठ कोही नीच हुने होइन नि, उसकै धर्मले हुने हो, धर्मताले हुने हो। धर्मता भनेकै उसको कुशल कर्म अकुशल कर्म हैन, त्यसलाई नै धर्म र अधर्म भनेर भनिन्छ। यहाँनिरको धर्म भनेको धारण गर्नेलाई धर्म भनिन्छ। तपाईँ हाम्रो भाषाबाट चाहिँ त्यो बत्ती बाल्ने, धुप बाल्ने, देउतालाई ठोक्ने यस्तो यस्तो धर्मको कुरा गरेको होइन। यहाँ कुशल कर्म र अकुशल कर्मलाई नै धर्म र अधर्म भनेर भनिन्छ। भनेपछि उपासक उपासिकाहरू, यो धर्म र अधर्म गर्ने भनेको त सबैले गर्न सक्छ, सबैले गर्ने अवसर पनि छ, सबैले गर्न अर्थ छ। अनि भगवान बुद्धले के भन्छ त भन्दाखेरि, हे वासिष्ठ, यसरी नै जो कोही यो संसारमा क्षत्रिय छन्, ब्राह्मण छन्, वैश्य छन्, शूद्र भनिएका छन् र अर्को श्रमण भनिएका छन्, यी सम्पूर्ण जति पनि वर्णमा पर्ने सत्वहरू छन्, प्राणीहरू छन्, मान्छेहरू छन्, उनीहरूले आफूलाई संयमी गराई, काय संयमी, वची संयमी र मनोसंयमी भनेको चाहिँ शरीरलाई संयम गर्ने, वचनलाई संयम गर्ने, मनलाई संयम गरी बोधिपक्षीय धर्म, त्यसलाई सप्त
पक्षीय भनेर भनिन्छ। सप्तबोधी पक्षीय धर्म भनेको तपाईँ हामीलाई थाहा छ। स्मृति, धर्मविचय, वीर्य, प्रशब्दि, प्रीति, समाधि र उपेक्षा, यो सातवटा धर्मलाई चाहिँ सप्तबोधी पक्षीय धर्म भनेर भनिन्छ। यसरी काय वाक चित्तलाई संयम गरी सप्तबोधी पक्षीय धर्मलाई धारण गरी पालन गरी जुनसुकै वर्णका व्यक्तिहरूले, जुनसुकै वर्णमा पर्ने सत्वहरूले, प्राणीहरूले, चाहे त्यो क्षत्रिय होस्, चाहे त्यो ब्राह्मण होस्, चाहे त्यो वैश्य होस्, चाहे त्यो शूद्र होस्, उनीहरूले काय वाक चित्तलाई संयम गरी सप्तबोधी पक्षीय धर्मलाई अभ्यास गर्ने हो भने जो कोहीले पनि यही जन्ममा परिनिर्वाण प्राप्त गर्न सक्छ, परिनिर्वाण प्राप्त गर्न सक्छ। अब सुगति प्राप्त गर्ने र दुर्गति प्राप्त गर्ने कुरा मात्रै होइन, अब सुख भोग गर्ने र दुःख भोग गर्ने कुरा मात्रै होइन, परम सुख शान्त निर्वाण प्राप्त गर्ने कुरासम्म आए। अब क्षत्रिय कुलमा जन्मेकाहरूले मात्रै निर्वाण प्राप्त गर्न सक्छ, ब्राह्मण कुलमा जन्मेकाहरूले मात्रै निर्वाण प्राप्त गर्न सक्छ, वैश्य र शूद्रहरूको कुल जन्मेकाहरूले चाहिँ निर्वाण प्राप्त गर्न सक्दैन भन्ने कुरा त हुँदैन नि। यो त केमा निर्धारण हुन्छ त भन्दाखेरि उनीहरूले आफूलाई कति संयम गरे। संयमता भनेको चाहिँ काय वाक चित्त शरीर वचन मनलाई उनीहरूले कसरी संयम गरे, कतिको संयम गरे र सप्तबोधी पक्षीय धर्मको कतिको अभ्यास गरे। भन्नाको मतलब के हो त भन्दाखेरि उनीहरूले शरीर वचन मनबाट कतिको धर्म गरे, कतिको कर्म गरे भन्ने कुरा त हो। शरीर वचन मनलाई संयम गर्ने कर्म भयो। तपाईँ बोधी पक्षीय धर्म गुणधर्मलाई चाहिँ अभ्यास गर्ने धर्म भयो भनेपछि क्षत्रियहरूले पनि शरीर वचन मन संयम गरेर बोधी पक्षीय धर्मलाई अभ्यास गर्ने हो भने उनीहरूले पनि यसै जन्ममा निर्वाण धर्म प्राप्त गर्ने भए। ब्राह्मण कुलमा जन्मिएकाहरूले पनि काय वाक चित्तलाई संयम गरेर सप्तबोधी पक्षीय धर्मलाई अभ्यास गरेर भावना गरेर यही जन्ममा निर्वाण धर्म प्राप्त गर्न सक्ने भए। वैश्यहरूले पनि शरीर वचन मनलाई संयम गरी सप्तबोधी पक्षीय धर्मलाई भावना गरेर यही जन्ममा निर्वाण प्राप्त गर्न सक्ने भए जस्तै शूद्र भनिएकाहरूले पनि यही जन्ममा यदि उसले शरीर वचन मनलाई संयम गरेर सप्तबोधी पक्षीय धर्मलाई भावना गर्छन् भने उनीहरूले पनि निर्वाण धर्म प्राप्त गर्ने भए। र जो श्रमण भनिएका हुन्छन्, त्यागी भनिएका हुन्छन्, प्रवजित भनिएका हुन्छन्, उनीहरूले पनि यही सूत्र अनुसार शरीर वचन मनलाई संयम गरेर सप्तबोधी पक्षीय धर्महरूलाई अभ्यास गरेर नै उनीहरूले पनि यही जन्ममा निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो। भनेपछि यहाँ जात ठुलो सानोको के कुरा भयो? कोही मान्छे यहाँ संसारमा ब्रह्माको मुखबाट निस्केको पनि होइन, कोही मान्छे यो चाहिँ ब्रह्माको पैतालाबाट निस्केको पनि होइन। यो त मिथ्या हो, यो मिथ्या हो, यो त गलत कुरा हो। यो कसैले आफूलाई प्रतिष्ठित बनाउनको निमित्त छरिएको भ्रम मात्रै हो। यो कोही ब्रह्माको मुखबाट निस्किँदैन, कोही पैतालाबाट निस्किँदैन। त भगवान बुद्धले के भन्नुहुन्छ? ब्राह्मणहरूका ब्राह्मणीहरू पनि गर्भवती भएकै छ, ऋतुमती भएकै छ, उनीहरूले बच्चा सन्तान जन्माएकै छ, उनीहरूले सन्तानलाई पालन पोषण गरेर दुधसुध खुवाएर हुर्काएकै छ। त्यो कुरा ब्राह्मणहरूले मात्र गर्दैन, वैश्यहरूले पनि गर्छ, शूद्रहरूले पनि गर्छ, क्षत्रियहरूले पनि गर्छ। त सबै त्यसरी नै जन्मिएका हुन् भने ब्राह्मणहरू मात्रै ब्रह्माको मुखबाट कसरी निस्केको?
अरू मात्रै त्यो पतलाबाट कसरी निस्केको भन्न मिल्यो त? मिलेन। यो त ब्राह्मणहरूले चाहिँ ब्रह्मालाई पनि झुठो आरोप लगाएको मात्रै हो। किन लगाएको? आफूहरू श्रेष्ठ हुनको लागि, आफूहरू चाहिँ शुद्ध हुनको लागि। उनीहरूले हामी शुद्ध छौँ, हामी श्रेष्ठ छौँ, हामी ब्रह्मडायाद हौँ होइन भनेर चाहिँ जुन भनिएका हुन्छन्, यो कुराहरू त यो सूत्रमा तपाईँले सुन्दै जानुभयो भने त सरास गलत कुराहरू भयो नि त, गलत कुराहरू भयो। यो त उनीहरूको यो संसारमा समयको अन्तरालमा उनीहरूको जीविका यापन गर्ने क्रममा उनीहरूको कर्म अनुसार छुट्याइएको मात्रै हो। क्षेत्र अधिपतिहरूलाई क्षत्रिय भने, अकुशल पाप कर्मलाई नाश प्रणा गर्नेलाई ब्राह्मण भने, यो विभिन्न कामका पञ्चकाम गुणमा लिप्त भएर विभिन्न कामकाजहरूमा चाहिँ व्याप्त हुने व्यक्तिहरूलाई चाहिँ वैश्य भने, शूद्राचारी रौद्राचारी व्यक्तिहरू जसले चाहिँ आचरण चाहिँ अलिकति रौद्र तरिकाले क्षुद्र तरिकाले गर्छन् उनीहरूलाई शूद्र भनिएको मात्रै हो। यो संसारमा कोही पनि जन्मजातले ठुलो हुँदैन, कोही पनि जन्मजातले सानो हुँदैन। सबै प्राणीहरू समान छन् र उनीहरूको जीवनमा भिन्नता आउने भनेको उनीहरूकै कर्मले गर्दाखेरि हो। स्वर्ग जाने, नर्क जाने, सुख भोग्ने, दुःख भोग्ने र यही जीवनमा सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्ने पनि आफ्नो काय वाक चित्तद्वारा गरिने कर्ममा निर्धारण हुन्छ, धर्ममा निर्धारण हुन्छ। भगवान बुद्धले ती वासिष्ठलाई, हे वासिष्ठ, हे भारद्वाज, यसरी पो हो त, यसरी पो हो त हैन। अब यो चारवटा वर्णहरू मध्येमा पनि जसले अकुशलहरूलाई त्याग गरेर कुशलहरूलाई वृद्धि गर्दै बुद्ध शासनमा प्रवजित भएर छिनाश्रव भए, लोभलाई हटाए, द्वेषलाई हटाए, मोहलाई हटाए, ब्रह्मचार्यलाई पुरा पालन गरेर मिथ्या दृष्टि रहित भएर सम्यक दृष्टिमा बसेर भव संयोजनलाई उनीहरूले चाहिँ टुक्रा टुक्रा पाडे र विमुक्ति रसलाई पान गरे भने त्यही भिक्षु, त्यही श्रमण, त्यही प्रवजित चारवटा वर्णहरूमा श्रेष्ठ हुन्छ, चारवटा वर्णमा श्रेष्ठ हुन्छ। त्यो भिक्षु, त्यो प्रवजित, त्यो श्रमण क्षत्रिय कुलबाट पनि हुन सक्छ, ब्राह्मण कुलबाट पनि हुन सक्छ, वैश्य कुलबाट पनि हुन सक्छ र शूद्र कुलबाट पनि हुन सक्छ, जसले आफ्नो जीवनमा भए अकुशलहरूलाई त्यागेर कुशलहरूलाई वृद्धि गरेर संयोजनहरूलाई तोडेर मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टिमा जीविका यापन गरेर ब्रह्मचार्य वासलाई पूर्ण गरेर छिनाश्रवी भए ती श्रमण, ती प्रवजितहरू नै चार वर्णमा वास्तवमा श्रेष्ठ छन्। किन त भन्दाखेरि उनीहरूले शुद्ध धर्मलाई आचरण गरेको छ र त उनीहरू शुद्ध भए। उनीहरू शुद्ध भएको जन्मको कारणले होइन, वर्णको कारणले होइन, जातको कारणले होइन, उनीहरूको धर्मताको कारणले। धर्मताको कारणले श्रमणहरू शुद्ध भए, प्रवजितहरू शुद्ध भए, श्रेष्ठ भए। किन त भन्दाखेरि उनीहरूले आफ्नो जीवनलाई नै शुद्ध गरे। के द्वारा गरे? कर्मद्वारा गरे। के द्वारा गरे? धर्मताको कारणले गरे। यो जो श्रमणहरू भनिएका हुन्छन् छुट्टै वर्णहरू होइनन्, ती सम्पूर्ण चारवटा वर्ण भनिएकाहरूबाट पनि जो कोही पनि श्रमण हुन सक्छ र हुन्छन् पनि। र जसले संयम गर्छ आफूलाई, जसले बोधिपक्षीय धर्मको अभ्यास गर्छ, छिनाश्रवी भएर मिथ्या दृष्टिलाई चकनाचुर पारेर भवबन्धनलाई टुक्रा टुक्रा पारेर जो श्रमणले आफूलाई परम सुख शान्त धर्म साक्षात्कार गराउँछ, त्यस्ता श्रमणहरू नै चार वर्णहरू मध्येमा श्रेष्ठ छन्। त्यो श्रेष्ठ हुनाको कारण उसको धर्मताले गर्दाखेरि हो,
अधर्मताले होइन। त्यस्ता व्यक्तिलाई नै अग्र मानिन्छ, त्यस्ता व्यक्तिलाई नै श्रेष्ठ मानिन्छ। त्यसैले 4 वर्णमा श्रमण भिक्षुहरू नै श्रेष्ठ हुन्छ। त हे वासिष्ठ, मनुष्य लोकमा इहलोक र परलोकको निमित्त धर्म नै श्रेष्ठ हुन्छ। कुनै जाति, कुनै जन्म, कुनै वर्ण, कुनै गोत्र श्रेष्ठ हुँदैन। धर्म नै श्रेष्ठ हुन्छ यो संसारमा। अब यहाँ धर्म भनेको फेरि तपाईँले अर्कै सोच्नु होला, धर्म भनेको यहाँतिर कुशल कर्मलाई नै धर्म भनिएको हो कि? अनि भगवान बुद्धले भन्नुहुन्छ, हे वासिष्ठ, ब्रह्मा सनत कुमारले पनि रे, ब्रह्मा होइन, एकजना ब्रह्मा सनत कुमारले कस्तो गाथा पनि भनिएको छ त भन्दाखेरि, ब्रह्मा सनत कुमारले पनि यस्तो गाथा भनिएको छ, गोत्र सम्बन्धी कुरा गर्ने मानिसहरूमा क्षेत्रीय श्रेष्ठ हो। गोत्र नै त्यस्तो भन्ने हो भने त क्षेत्रीय श्रेष्ठ हो। तर वास्तवमा विद्याचरणले जो सम्पन्न हुन्छ सोही व्यक्ति नै देव मनुष्यमा श्रेष्ठ हुन्छ अरे। अब तपाईँको कामकाजमा कुरा गर्ने हो भने त क्षेत्रीय, ब्राह्मण, वैश्य, शूद्र भनेर त्यो कुरा गर्ने हो भने क्षेत्रीयहरू नै श्रेष्ठ हुन्। तपाईँको चाहिँ उनीहरू क्षेत्राधिपति हुन्छन् हैन, राजखलकका पनि हुन्छन्। तपाईँको उनीहरूको धेरै क्षेत्रफल भएको हुनाले र अधिपति जमाउन सक्ने भएको हुनाले त्यो कुरा गर्ने हो भने उनीहरूको त्यही कर्मले क्षेत्रीयहरू चाहिँ श्रेष्ठ हुन् भने। तर वास्तवमा श्रेष्ठ त्यसलाई भनिन्छ जो विद्या आचरणले सम्पन्न छ। राम्रो के हो, नराम्रो के हो, कुशल के हो, अकुशल के हो, सही के हो, गलत के हो, मिथ्या के हो, सम्यक के हो, पाप के हो, धर्म के हो, कर्म के हो, धर्म के हो, शुद्धता के हो, अशुद्धता के हो, हीन के हो, नीच के हो भन्ने विद्या आचरणले जो व्यक्ति युक्त हुन्छ नि, त्यस्ता व्यक्तिहरू नै मनुष्य देवमा पनि श्रेष्ठ हुन्छ। मनुष्य देवमा पनि श्रेष्ठ छ। त भगवान बुद्धले भन्नुहुन्छ, हे वासिष्ठ, सनत कुमार ब्रह्माले पनि यो गीत मजाल राम्रोसँग गाएको छ। यो गीतलाई म आफू पनि अनुमोदन गर्छु। यसमा भनिएको छ, गोत्र सम्बन्धी कुरा नै गर्ने हो भने मानिसहरूमा क्षेत्रीय नै श्रेष्ठ हो। तर वास्तवमा विद्या आचरणले जो सम्पन्न हुन्छ सोही व्यक्ति नै चाहिँ मनुष्य देवमा श्रेष्ठ हुन्छ। मनुष्य देवमा श्रेष्ठ हुने त केले उसलाई श्रेष्ठ बनाउँछ त भन्दाखेरि उसको धर्मताले उसलाई श्रेष्ठ बनाउँछ। कोही मान्छे जन्म लिने बित्तिकै श्रेष्ठ हुँदैन। कोही मान्छे गोत्र, कोही मान्छे वर्ण, कोही मान्छे जातले यो संसारमा श्रेष्ठ हुँदैन। विद्या आचरणले यति त्यो मान्छे श्रेष्ठ हुन्छ कि ऊ मनुष्य र देवताहरूमा पनि श्रेष्ठ हुन सक्छ। त्यो ब्राह्मण पनि हुन सक्छ, त्यो वैश्य पनि हुन सक्छ, त्यो शूद्र पनि हुन सक्छ, त्यो क्षेत्रीय पनि हुन सक्छ। तर त्यो व्यक्ति विद्या आचरणले युक्त भएको भयो भने जुनसुकै गोत्र, जुनसुकै जात, जुनसुकै वर्णको भए तापनि ऊ मनुष्य र देवताहरूमा पनि श्रेष्ठ हुन सक्छ। श्रेष्ठ हुन सक्छ। त्यसैले हे वासिष्ठ, हे भारद्वाज, कोही पनि जन्मदाखेरि ब्रह्माको मुखबाट जन्मिँदैन। कसरी जन्मिन्छ भन्ने सबैलाई थाहै छ। कोही पनि व्यक्तिहरू चाहिँ ब्रह्माको पाइतलाबाट निस्किँदैन। सबैलाई थाहा छ जो कोही पनि कसरी जन्मिएको भन्ने। र जन्मिने बित्तिकै उनीहरू जातको हिसाबले, जन्मको हिसाबले, वर्णको हिसाबले, गोत्रको हिसाबले यो संसारमा कोही पनि सानो र ठुलो हुँदैन। वास्तवमा श्रेष्ठता, शुद्धता बनाउने भनेको उसको कर्म र धर्मले नै उसलाई शुद्ध बनाउँछ। जात, जन्म, गोत्र, वर्णले कोही मान्छेहरू चाहिँ शुद्ध
श्रेष्ठ हुनै सक्दैन भनेर भगवान बुद्धले वासिष्ठ र भारद्वाजलाई मजाले सम्झाउनु भयो। किन सम्झाउनु भयो त भन्दाखेरि अब ब्राह्मण कुलबाट जन्मेर तपाईको श्रमण हुन आएकाहरू भएर उनीहरूलाई त ब्राह्मणले त निन्दा गरे हैन। ब्राह्मणहरूले त उनीहरूलाई नाना थरीका उपहासहरू गर्न थाले। बिचरा अब यो वासिष्ठ र भारद्वाजको मनमा चाहिँ अलिकति तिक्तता खट्केला र मनमा चाहिँ नाना थरीको विचारहरू आउला र मनलाई चाहिँ कमजोर बनाउलान् भन्ने हिसाबले भगवान बुद्धले उनीहरूलाई यथार्थ सत्यता के हो भन्ने कुरा यो अगन्य सूत्र देशना गरेर उहाँहरूले प्रस्ट्याउनु भएको हो। त्यसपछि ती भगवानले यति उपदेश दिइसकेपछि वासिष्ठ र भारद्वाजले भगवानको उपदेश भगवानको त्यो वचनलाई चाहिँ शिरोपर गर्दै अभिनन्दन गरे र मनलाई सन्तुष्ट पारे। धन्य धन्य भगवान शास्त्र छर्लङ्गै भयो, प्रस्तै भयो। अगन्य भएका व्यक्तिहरू कस्ता हुन्छन्, अग्रगण्य यो संसारमा श्रेष्ठ व्यक्तिहरू को रहेछ, शुद्ध व्यक्तिहरू को रहेछ। शुद्ध र श्रेष्ठ व्यक्तिहरू यसरी कर्म र धर्म कारणले हुन्छ। कुनै जात, कुनै वर्ण, कुनै जन्म, कुनै गोत्रले कोही पनि ठुलो सानो भन्ने हुँदैन रहेछ भनेर वासिष्ठ र भारद्वाजले भगवान बुद्धको त्यो उपदेशलाई शिरोपर गरे। सन्तुष्ट भएर उनीहरूले त्यो धर्मलाई अनुमोदन गरे। त उपासक उपासिकाहरू सामान्य अगन्य सूत्र देशना यही सकिन्छ। अब ती भारद्वाज र वासिष्ठले त सबै कुराहरू प्रस्टिए, उनीहरूले धर्मलाई अनुमोदन गरेर शिरोपर गरे। अब हाम्रा उपासक उपासिकाहरूले देशना सुनेर 9 भागसम्म देशना सुनेर कतिको बुझ्नु भयो, यो उपदेशलाई हामीले कसरी आफ्नो शिरमा शिरोपर गर्नुपर्छ, जीवनमा धारण गर्नुपर्छ, पालन गर्नुपर्छ भन्ने कुरा पनि बुझिदियो भने यो 9 दिनसम्मको देशना चाहिँ फलिफाप होला। त्यसैले अन्ततः यसको निष्कर्षमा के भन्न चाहन्छु त भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्ममा कुनै जात, वर्ण, गोत्र, जन्मले कोही सानो ठुलो कोही पनि हुँदैन र कोही पनि व्यक्तिहरू ब्रह्माको मुखबाट निस्किएको र कुनै पनि मानिसहरू प्राणीहरू ब्रह्माको पैतालाबाट निस्किएको भन्ने हुँदैन। जसरी ब्राह्मणहरू जन्मिन्छन् शूद्र पनि त्यसरी नै जन्मिन्छन्, जसरी क्षत्रियहरू जन्मिन्छन् त्यसरी वैश्यहरू पनि जन्मिन्छन्। आखिर जन्मने जुन विधि छ हामी सबै एउटै विधिबाट जन्मेका भनेपछि कोही ब्रह्माको मुखबाट कोही ब्रह्माको पैतालाबाट कसरी हुन आउँछ? यो सरासर गलत हो, यो फैलाएको भ्रम मात्रै भयो। अब जातीय आधारमा, वर्णको आधारमा, गोत्रको आधारमा, जन्मको आधारमा कोही मान्छे कसरी ठुलो हुन्छ? यदि उसको शरीर वचन मनै अकुशल पाप कर्म नराम्रो कामहरू गर्छन् भने कसरी ठुलो मान्न सकिन्छ? तपाईले भन्दै आएको यो संसारको यो जुन जात छ शूद्रहरू भनिएका हुन्छन्, उनीहरूले पनि आफ्नो शरीर वचन मनलाई चाहिँ कुशल कर्म धर्ममा उनीहरूले लगाए भने उनीहरू ठुलो भइहाल्छ। किन त भन्दाखेरि यो लोकमा पनि उनीहरू श्रेष्ठ नै हुन्छन्। यो लोकबाट परलोक गइसकेपछि पनि उनीहरूले सुगति प्राप्त गर्ने हो, नराम्रो कर्म गरे दुर्गतिमा प्राप्त गर्ने हो र यही जन्ममा छिनाश्रयी भएर मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टिमा जीवन यापन गर्ने र भव संयोजनलाई टुक्रा टुक्रा पारेर यही जन्ममा जो कोहीले पनि निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्छ। त्यो
ब्राह्मण, तपाईको वैश्य, तपाईको शूद्र, जो कोहीले पनि गर्न सक्छ। तपाईँ हामी यो जातले गर्न सक्छ, त्यो जातले गर्न सक्दैन, यसरी जन्मिएको त्यसरी जन्मिएकोले भन्ने त हुँदैन नि, फरक हुँदैन नि। त्यसैले यहाँनिर मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरा पनि एउटा कविता पनि छ हैन। मानिस ठुलो दिलले हुन्छ भनेर जुन भनिएको छ, यो दिल भनेको चाहिँ तपाईको मन नै हो। मन भनेको चाहिँ यहाँनिर धर्मतालाई भनिएको हो। त मानिस ठुलो कर्म र धर्मले हुन्छ, कुनै जात भेदभावले हुँदैन। यो अगन्य सूत्रमा भगवान बुद्धले यही कुरालाई प्रस्ट्याउनु भएको छ। आजभन्दा 2600-2500 वर्ष अगाडि अब तपाईहरू अहिलेसम्म पनि यो जातीय भेदभावलाई हामीले चाहिँ अँगाल्दै बस्ने हो भने त हाम्रो जीवन श्रेष्ठ हुन्छ कि हीन हुन्छ, शुद्ध हुन्छ कि अशुद्ध हुन्छ, सुगतिगामी हुन्छ कि दुर्गतिगामी हुन्छ, सुख प्राप्त हुन्छ कि दुःख प्राप्त हुन्छ, त्यो आफैले मूल्याङ्कन गर्नु होला। त्यो आफैले मूल्याङ्कन गर्नु होला। उपासक उपासिकाहरू, ल सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। आज मलाई चाहिँ अलिकति बारुली लागिरहेको छ है, सुरुदेखि नै बिचमा रोकेला भन्दानेको रोकिँदैन। त्यो बारुले आएर म देश नरोक्ने मान्छे होइन। फेरि अब त रोकिन्छ होला, बिस्तारै एकदम पानी खानु पर्यो होइन। ठ्याक्कै समय भएको, ठ्याक्कै बारुले लागिहाल्यो, आएको छ। अहिले पनि आयो ल फेरि होइन। अलिकति पानी खानु पर्ने थियो, देश नगर्दाखेरि मेरो फेरि पानी खाने बानी छैन, त्यही भएर पनि ठिकै छ। अब एकछिनमा चाहिँ पानी खाउँला होइन। यो बारुले सारुले पनि रोकिहाल्छ। जे होस्, मुख्य कुरो हो भगवान बुद्धको यो अगन्य सूत्र देशना आजबाट सकिएको छ। यसरी पनि भगवान बुद्धले देशना गर्नुभएको रहेछ भन्ने कुरा तपाईँले दीघ निकाय अन्तर्गत रहेको यो अगन्य सूत्र हो। अब दीघ निकायको पनि अलिकति देशना गरौँ भनेर कोसिस गरेको होइन, तपाईँहरूलाई बुझाउने कोसिस गरेको। त दीघ निकायमा पनि ठुल्ठुला लामा नामै दीघ निकाय होइन, ठुला लामा सूत्रहरू छन् होइन। यो अगन्य सूत्रभन्दा पनि धेरै ठुल्ठुला सूत्रहरू छन्। अब चाहिँ अलिकति यो दीघ निकाय अन्तर्गतको देशनाहरू गरौँ भनेर होइन। हुन त अब दीघ निकाय, संयुक्त निकाय, मजिम निकाय, अङ्गुत्तर निकाय, गुतक निकाय, धेरै निकायहरू छन् होइन देशना गर्नुपर्नेहरू। अब यो दीघ निकायको एउटा सूत्र देशना गर्यो भने त 9, 10, 15 भागसम्म गइहाल्छ होइन। अब तपाईँहरूले चाहिँ अलिकति धैर्य गरेर सुनिदिनु पर्ने हुन्छ। अलिकति तपाईँको एउटै देशनामा चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ अटाउन सकिँदैन कि, लामो सूत्रहरू भएको हुनाले होइन। जस्तै तपाईँहरूको जातक पनि त कहिलेकाहीँ लामो जातकहरू हुन्छ, 10 भाग, 20 भाग, 30 भागसम्म भन्नुपर्ने जातकहरू पनि हुन्छन् होइन। कुनै छोटो हुन्छ, कुनै लामो हुन्छ। अब यो संयुक्त निकायमा होइन अलिकति छोटो सूत्रहरू हुन्छ। त्यसमा चाहिँ मध्यम निकाय भनेको अलिकति मध्यम खाले, दीघ निकाय भनेको लामो भनेको, त्यसै भएर थाहा हुन्छ नि तपाईँहरूले पनि होइन। अब अङ्गुत्तर निकाय भनेको तपाईँको चाहिँ सबै कुराहरू चाहिँ त्यो जोडेको के, कोही सानो पनि हुन्छ, कोही ठुलो पनि हुन्छ तपाईँको होइन, कोही अलिकति लामो पनि हुन्छ, त्यस्तै हुन्छ अङ्गुत्तर निकायहरूमा चाहिँ। अब खुतको निकायमा त विभिन्न ग्रन्थहरू, थरीका ग्रन्थहरू समावेश हुन्छ। अब तपाईँहरूलाई चाहिँ मैले अस्ति यसो विचार गरेको, दीघ निकाय यो सकिसकेपछि यो विमानवत्थु भन्ने एउटा कथा पनि देशना गरौँ कि क्या हो, खुण्डको निकाय अन्तर्गत रहेको होइन। अनि त्यसपछि पेतवत्थु भन्ने एउटा चाहिँ प्रेतहरूको कथा, त्यो पनि देशना गरौँ कि जस्तो लागिरहेको छ। किन त भने यो प्रेतहरूको कथा, यो चाहिँ विमानवत्थु भनेको चाहिँ कुशल कर्मको अनुभवले चाहिँ देवलोकमा जन्मेर विमानहरू पाएको के, देवताहरू भएर विमानहरू पाउँछन् कि, त्यस्तो कथाहरू छन् के। अब यस्तो कथाहरू चाहिँ अब हामीले आँखाले नदेखिने कुराहरू भए होइन, अलिकति पत्याउन चाहिँ गाह्रो होइन। त्यो श्रद्धा नभइकन यस्ता कुराहरूलाई चाहिँ अब पत्याउन गाह्रो पनि हुन्छ। त्यसैले मैले चाहिँ यो विमानवत्थु, यो प्रेतवत्थुहरू चाहिँ तपाईँहरूले धेरै कम मात्रै सुनाउँछु म चाहिँ। त्यस्तो अब यो सूत्रहरू भनेको चाहिँ अब यो कुराहरू त तपाईँले सूत्र देशनाहरू भनेको त तपाईँले आफैले भोगिरहनु भएको, तपाईँले आफैले देखिरहनु भएको होइन, तपाईँले आफैले चाहिँ जीवनमा धारण गर्नुपर्ने विषय हो सूत्रहरू भनेको चाहिँ। अब यो जातकहरू भनेको पनि कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ ज्ञानवर्धक हुन्छ हाम्रो जीवनमा होइन। तर कहिलेकाहीँ कुनै बेलामा चाहिँ यो पशुपन्छीहरूले उनीहरूले पनि बोलिरहेको हुन्छ होइन।
त्यही भएर कतिलाई चाहिँ पशुपन्छीहरूले पनि बोल्यो यस्तो पनि हुन्छ र भन् जस्तो हुन्छ, अहिले आएर पो हुन्छ र भन्ने जस्तो भयो नि। त्यति बेला त बोल्छ त, अनि के गर्ने त। अब त्यो जातकहरूमा चाहिँ आउँछ त्यस्तो कुराहरू। अनि कहिलेकाहीँ जातकहरू देशना गर्दाखेरि पनि यस्तो पनि हुन्छ होला र भनेर मनमा चाहिँ नाना थरीका विचार गर्लान् भनेर पनि कहिलेकाहीँ जातकहरू पनि मिलाएर देशना गर्नु पर्ने हुन्छ होइन। जे होस्, सबै कुराहरू भगवान् बुद्धको त्रिपिटकमै समावेश भएका कुराहरू हुन्। सत्य कुरा हुन्, यथार्थ कुरा हुन्। यसलाई हामीले मूल कुरा यो हो होइन भन्दा पनि त्यसले दिन खोजेको सन्देशलाई हामीले ग्रहण गरेर जीवनमा एउटा ज्योति होइन, प्रकाश, आलोको उत्पादन गर्न सकियो भने जीवन छर्लङ्ग हुन्छ। सत्य के हो असत्य के हो आफैले त्यो देखिन सकिने कुराहरू भयो। त उपासक उपासिकाहरू, अगन्य सूत्रमा तपाईँको यो पृथ्वी प्रलय संवर्त विवर्तको कुरा पनि छ र यो वर्णका कुरा जो चाहिँ श्रेष्ठ छन् हीन छन् भनेर मान्छेहरूले चाहिँ विभेद गरिएका यो संसारमा त्यो जातीय विभेद भनेर भनिन्छ। यो कहाँबाट कसरी उत्पन्न भए र यो बीचमा चाहिँ कुन चाहिँ श्रेष्ठ हो भन्ने कुरा पनि यो सूत्रले प्रष्टै पारेको छ। तपाईँहरू कति प्रष्ट हुनुभयो त्यो आफ्नै ठाउँमा छ होइन। तर वास्तवमा यो भारद्वाज र वासिष्ठहरूले त अप्रष्ट भएर त्यो देशनालाई सिरोपर गरेर तपाईँको अनुमोदन गर्नुभयो। तपाईँहरूले पनि साधु साधु भनेर अनुमोदन गरिदिनु होला। ल त उपासक उपासिकाहरू, आजको देशना यही टुङ्ग्याउन चाहन्छु है। अलिकति बाह्रौँला लाग्यो, पानी खानुपर्ने भयो र आजको यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महास्तिर भन्थे लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिधा विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबैमा यो पुण्यको अनुभवले हित सुख होस् भन्ने आशिका गर्दै पुण्य अनुमान गर्न चाहे। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च अम्बेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।